आदरणीय दर्शकवृन्द, जय नेपाल। पछिल्लो राजनीतिक घटनाक्रम, कोही सत्ता जोगाउने होडबाजीमा छन् भने कोही सत्तामा चढ्ने होडबाजीमा। राजनीतिक दल विभिन्न हत्कण्डा अपनाइरहेका बेलामा पूर्व राजा ज्ञानेन्द्र र उनका निकटतम कस्ता स्ट्र्याटेजीमा छन्, यही विषयमा कुराकानी गर्नलाई हामीसँग नेपाल क्वेसन्सको आजको एपिसोडमा हुनुहुन्छ वरिष्ठ पत्रकार शिशिर शमशेर राणा। शिशिरज्यू, वेलकम टु नेपाल क्वेसन्स। धन्यवाद, नमस्कार। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय, पत्रकारिता कि पोलिटिक्स वा राजा ज्ञानेन्द्रको निकटतम? राजा ज्ञानेन्द्रको निकटतम देश हो। हजुर, म त त्यहाँ आँट्दैन म राजा ज्ञानेन्द्रको निकट हुन। पत्रकारको हैसियतले करेन्ट इभेन्ट्स फलो गरिरहेको हुन्छु। अब तपाईँहरू जस्तोले बोलाउनुहुन्छ, बोलिदिन्छु, साथीभाइहरू भेट्ने, त्यही लेख्ने। पोलिटिक्समा कतिको एक्टिभ हुनुहुन्छ? हेर्नुहोस् है, म आफूलाई पोलिटिक्समा छु भनेर म भन्न सक्दिनँ। किनभने पोलिटिक्समा मेरो भेन्चर चाहिँ 1992 तिर हो। हजुर, मातृका बाबु, कीर्ति बाबु, श्रीवतजी उहाँले खोलेको पार्टी थियो एउटा राष्ट्रिय जनता परिषद भन्ने। त्यसमा म सहायक मन्त्री थिएँ। त्यो पार्टी कीर्ति बाबुले बिसाउनु भयो, एक थरी काङ्ग्रेसमा गए। त्यसपछि म पोलिटिक्समा छु भनेर म भन्न सक्दिनँ। 1992 देखि पोलिटिक्समा एक्टिभ, 1992 दशकतिर। यस्तो छ नेपालमा के भने पोलिटिक्स भने के रहेछ त भन्दाखेरि कुनै एउटा पोलिटिकल लाइन लिने बित्तिकै त्यो लाइनसँग आबद्ध पार्टी या राजनीतिमा पुगिँदो रहेछ, होइन? नो, माई क्वेसन व्हाट आई वाज गोइङ टु आस्क यु इज 1992 को पोलिटिक्स, त्यो बेलाको पोलिटिकल सिनेरियोमा र अहिलेको पोलिटिकल सिनेरियो हेर्दाखेरि के डिफ्रेन्स पाउनु भएको छ? किनकि 1992 को पोलिटिक्समा जुन अनुहार देखिन्थ्यो त्यही अनुहार अहिले पनि एक्टिभ पोलिटिक्समै देखिया छ। यो अन्तरालमा पोलिटिकल गति चाहिँ कस्तो देख्नुभयो यहाँले? हिस्टोरिकली हेर्ने हो भने हामी त दोहोऱ्याइरहेछौँ, त्यही राजनीति दोहोऱ्याइरहेछौँ। फरक यति हो कि अहिले गणतन्त्र छ, नयाँ संविधान छ, तर सङ्गठनको राजनीतिले आफ्नै कोर्स लिँदो रहेछ, चक्कर त्यही मारिरहेछौँ हामीले। फरक त्यति हो। यहाँले र विदेशी सङ्गठनको राजनीति हाबी भए हुनाले होला, है, स्रोत त पारी भए हुनाले होला, होइन, या आशीर्वाद पारी भए हुनाले होला। यो कन्भर्सेसनलाई एकदम ठिक पोइन्टमा लिएर दिनुभयो, विदेशी शक्ति हाबी भएको हुनाले भनेर। नेपालमा जसरी राजतन्त्र अन्त भयो 2062-63 देखि 65 सालसम्म, 2065 सालमा त झन् अफिसियली एन्ड भयो। त्यसमा के इन्डियाको वा वेस्टर्न कन्ट्रिज वा युनाइटेड स्टेट्स अफ अमेरिकाको केही इन्टरफेरेन्स देख्नुहुन्छ? होइन, सबै देशमा सबै खालको इन्टरफेरेन्स हुन्छ। त्यो पर्टिकुलर देशले त्यसको लागि रेजिस्टेन्स के गर्छ, त्यसमा फरक छ। सो द्याट मिन्स त्यो बेलामा चाइनाले चाहिँ नि मेरो चुनावमा इन्टरफेयर गर्यो, रसियाले चाइनामा इन्टरफेयर, के अरे रसियाले इन्टरफेयर गर्यो भन्ने। तपाईँ त्यो पुतिनै हेर्नुहोस्, पुतिनले पनि त्यही भनिरहेको हुन्छ, होइन? बेलायती बिबिसीले यो गर्यो, सबै देश आखिरमा स्ट्राटेजी। मेरो क्वेसन चाहिँ के थियो भने कि इन्डियाको 62-63 सालमा वा 2061 माघ 19मा इन्डियाको सपोर्ट नभएको भएर राजतन्त्र ढलेको। किनकि हिस्टोरिकली हेर्ने हो भने 2007 सालदेखि अहिलेसम्म पनि इन्डिया त नेपाली पोलिटिक्समा कुनै न कुनै तरिकाले घोचपिचमै हुन्छ। नै यसरी हेरौँ न, हामी इन्डियाको 7 साल अगाडिदेखि त्यहाँ बेलायती थिए, होइन? बेलायतीको पनि इन्ट्रेस्ट नेपालमा हुन्छ। त्यो इन्ट्रेस्ट कतिसम्म र इन्टरफेरेन्स कतिसम्म यहाँभित्रको सिस्टमले रेजिस्ट गर्ने, त्यसमा हो नि। अब तर त्यो रेजिस्टेन्समा त नेपाली सिस्टम अहिलेसम्म पनि फेलियर नै देखाएको छ, चाहे त्यो राजतन्त्रमा होस् या गणतन्त्रमा। होइन, धेरै मात्रामा सक्सेसफुल पनि भएको छ, धेरै मात्रामा। 7 साल तपाईँ हेर्नुहोस् है, यहाँ बाहिर चाहिँ के भने त्रिभुवन दिल्ली गए भन्छन् नि, है?
मोहन शमशेर गयो दिल्ली 7 सालको सन्धि मोहन शमशेरले गरे होइन सन्धि गर्नुभयो मोहन शमशेर गरे तर त्योभन्दा बेसिकली अङ्ग्रेजहरू त्यहाँबाट हट्दाखेरि नयाँ चाहिने भारतको नयाँ रुलर्सहरूसँग के सम्बन्ध राख्ने भन्ने डिफाइन त्यो 7 सालले गर्नलाई मोहन शमशेर गएको हो दिल्ली। त्यसलाई रिडिफाइन गर्नलाई चाहिँ नि त्रिभुवन गएको हो होइन। हामीलाई पाठ चाहिँ के पढाइएको छ, त्रिभुवन दिल्ली गए होइन। तर हामीले पढ्दा हेर्दा सुन्दा त किङ त्रिभुवन चाहिँ राजा ज्ञानेन्द्र बाहेक सबैले लिएर सहपरिवार दिल्ली जानुभयो, उतै बस्ने हिसाबले नेपाल छोडेर। त्यो चाहिँ होइन, त्यो एउटा राणा रिजाइमलाई हटाउनको लागि होइन। गुड पोलिटिकल चेन्ज, पोलिटिकल स्टेटसको मेन्टेन गर्न मोहन शमशेर गए, पोलिटिकल चेन्ज ल्याउनलाई त्रिभुवन गए होइन। अब त्यहाँ अब दिल्ली तर त्यो हेर्दाखेरि त पोलिटिकल चेन्ज ल्याउनलाई भारतको इन्ट्रेस्ट बिना ल्याउन नसकिएको देखियो नि त। किङ त्रिभुवन त्यहाँ गएर सन्धि गर्नु भनेको त भारतले जे खोजे हो त्यो त पाएन नि त होइन। त्रिभुवनलाई 48 घन्टा हैदराबाद हाउसमा एक्लै राख्दा त्यहाँबाट फर्किँदा होइन त्यो नेपालले कसरी असर्ट गर्यो त्यो पनि हेर्नुपर्छ है। एम्बेसी किन राख्छौ तिमी गरिब मुलुक भन्ने, हाम्रो त एम्बेसी बाहिर भइसकेको थियो होइन। त्यो इन्डियन कङ्ग्रेसले 1928 सम्ममा 3/4 इन्डिया रुल गर्न थालिसकेको थियो अङ्ग्रेजसँग मिलेर, बुझ्नु होइन। अब नेपालले आफै रुल गरिरह्यो। 7 सालपछि आयो ल चाहिँ नि क्याबिनेटमा चाहिँ नि इन्डियन बस्नु त बसे, तर बिस्तारै जाने अवस्था त बनायो होइन। 7 सालपछि आयो ल इन्डियन मिलिट्री मिसन नेपालमा आए, बोर्डरमा बस्न त बसे, त तिनलाई हटाउने बिस्तारै त्यो असर त्यो स्टेटले त गर्यो नि त। तर हटाउन त अहिलेसम्म पनि लिपुले कालापानीको इस्यु त अहिलेसम्म पनि विवादित बाँकी त्यो छ, बिस्तारै असर्ट गर्दै जाने हो होइन। यसैपालि हो त्यो नक्सै निकालिदियो भनेपछि हामी त्यति सफ्ट भएछौँ नि। तर हामीले अहिले पत्रिकामा पढ्नमा आए अनुसार लिपुले कालापानी लिम्पुयाधुरा त तत्कालीन समयमा नेपालमा राजतन्त्र जोगाउनको लागि पनि इन्डियालाई ह्यान्डओभर गरेको जस्तो भन्नेमा पढ्न सुनिन्छ नि त। फेरि त्यही त यहाँ त के छ भने चाहिँ मिथ्सहरू छन् के। यो महाराज धिराजले एउटा खुब घतलाग्दो कुरा गरिबसेको छ। दिग्भ्रमित नेपाली जनता, हामीहरूमा भ्रम फिजाइएको छ, त्यसको पनि केही उद्देश्य होला नि होइन। युवराज धिराजले राजा वीरेन्द्र मारे होइन, मारे भोलिपल्टदेखि ज्ञानेन्द्रले मारे भनेर कसरी आछ? भ्रमहरू त्यसको त्यो भ्रमका सोर्सहरू के हो त्यो पो केलाउनु पर्ने तपाईँ यहाँहरू जस्तो पत्रकार। म त्यही यही पोइन्टमै आउँदै थिएँ। यस्तै नेपाल र इन्डियाको रिलेसनमा नेपालको नेसनल इन्ट्रेस्ट के, इन्डियाको नेसनल इन्ट्रेस्ट के, इन्डियाको नेपालमा खोजे के भन्ने चाहिँ नि 7 सालदेखि नै अध्ययन गर्ने हो होइन। सानोतिनो कुरा तेन्जिङ शेर्पा कसको र नेसनल इन्ट्रेस्टकै कुरा गर्ने हो भने पनि इन्डियाको नेसनल इन्ट्रेस्ट किङ वीरेन्द्र हुँदाखेरि फुलफिल हुन नसकेर रोयल म्यासेकेर चाहिँ र सिआइएले एउटा डिजाइन गरेर एक्जिक्युट गर्यो भन्ने पनि छन्। यहाँले विभिन्न म यतातिर जाँदिनँ, म कहाँ जान्छु त भन्दाखेरि युवराज धिराजले मार्यो ठिक होइन, किन त्यहाँ त वरिपरि परिवार सबै जिउँदैछन्, नमारे जति सबै जिउँदैछन्, उहाँको अगाडि मार्या हो। अब इन्डियाले गर्यो कि अमेरिकाले गर्यो कि त्यो होइन, ज्ञानेन्द्रले मार्यो भने कसले हल्ला फिजायो, किन हल्ला फिजायो? म त त्यता पो जान्छु होइन। तर राजा ज्ञानेन्द्र राजा युवराज धीरेन्द्रका परिवार सखाप हुनु, तर राजा ज्ञानेन्द्रका चाहिँ सहपरिवार बासमा त्यसले त नेपाली जनताले सिधा दोषी त उहाँलाई देखायो नि त। र त्यही कारणले राजतन्त्र ढल्यो। त्यो कारणले पनि हो राजतन्त्र ढल्दाखेरि के भन्छ ज्ञानेन्द्र दाइमारा, बुझ्नु होइन। त त्यो दाइमारा भन्ने हल्ला कहाँबाट फिज्यो त? त्यो त दरबारले त फिजा होइन होला। दरबारले त किन फिजा? आफैलाई सत्तामा टिक्नु छ भने उसले यो हल्ला किन फिजा? होइन, दरबार भने त राजा ज्ञानेन्द्र मात्रै होइन नि,
दरबार भने त राजा ज्ञानेन्द्रको मुहाँ, राजा ज्ञानेन्द्रको दिदी बहिनी भाइ बहिनी ऊ साला साली होइन ज्वाइँ सबै छन् नि, गोली लागे पनि बाँचिरहेछन्। तर हल्ला किन फिजाइयो र कसरी, त्यो त हामी तपाईँ नेपालीले यसरी हेर्ने हो। मर्या भोलिपल्ट 2 दिन होइन मर्या 24 घन्टा भित्र ज्ञानेन्द्रले मार्यो भन्ने कसरी फिजियो? ल ठिकै त्यहाँ छ। चाहिँ विदेशी इन्ट्रेस्ट होला। ल अहिलेसम्म यो एउटा थ्योरिटिकल इस्यु मात्रै छ, अहिलेसम्म कुनै साइन्टिफिकली प्रुभन एभिडेन्स पनि आएको छैन। तर राजा ज्ञानेन्द्रले राजा हुँदा त उहाँले यो इस्युले चलाउन चाहनु भएन होला, तर अहिले उहाँले विधिको शासन मानेर जुन एउटा कमनर भएर बाँचिराख्नु भएको छ, यो दोष म माथि छ, मेरो दाइको हत्याको दोष म माथि छ, यसलाई राज्यले एक्चुअली पूर्ण अवलोकन गरेर प्रपर इन्भेस्टिगेसन गरिदियोस् भनेर उहाँ वा उहाँका निकटतम मान्छेहरूले किन अहिलेसम्म कुनै पनि पहल नगरेका? राजा ज्ञानेन्द्र कम्प्लेन गरेर सुनेको छु पब्लिकली, मलाई पर्या बेलामा कसैले हात थामिँदैन भनेर। होइन उहाँले त के भन्नुभएको छ भने मलाई यसरी दोष आयो मात्रै भन्नुभएको छ। उहाँले त पर्या बेलामा हात थामा, देश सिङ्गो देश उहाँको होइन, कसैले हात थामेन भनेको छु। नेपाली जनता त साथमा थियो होला नि त, थियो होला। माओवादी द्वन्द्वकालमा त अभियसली सिम्पथी त राजाप्रति पनि थियो नि त, थियो होला, तर कसैले हात थामेन भन्ने कारण के त? जुन हिसाबले या चाहिँ नि यदि नियोजन थियो भने, मेरो भने त्यो युवराज दिपेन्द्रलाई उक्साउने त्यसमा नियोजन थियो होला होइन? त्यो उक्साउने कसले? जसले पनि उक्साउन सक्छ, जसले महाराज धिराजलाई पोलिटिकली टार्गेट गर्नु थियो। किन हामीले त के भने 7 सालदेखि नै हामीले के देख्यौँ त भन्दाखेरि राज परिवारप्रति एन्टिगोनिस्टिक अफवाहहरू फिजाउने त प्रशस्त, तपाईँले चाहिँ नि 7 सालदेखिको इतिहास हेर्ने हो भने त धेरै कुरा छ नि। अनि 7 सालदेखि त 17 सालसम्म चाहिँ नेपालमा डेमोक्रेसी थियो, त्यो बेलामा त राम्रै प्रेस्टिज थियो होला, पछिसम्म अहिले हालसम्म पनि राम्रै प्रेस्टिज छ। तर 17 सालमा जुन पोलिटिकल कुप भयो नेपालको राजनीतिक, त्यसपछि होला नि त नेपालको राजनैतिक दर्पण हेर्नुहोस् हजुर, है त्यतिखेर राजदरबारबारे कस्ता कस्ता कुराहरू लेखिन्थे भन्ने है त्यही पाइन्छ। अनि लेख्यो भने जेल पनि गइन्थ्यो नि त फेरि, त्यतिखेर पनि जेल जाने थिएन। यो राजनैतिक रूपमा हेर्ने बिपी कोइराला जाने भएको, सुन्नुहोस् न हो केपी शर्मा ओली म यति वर्ष 14 वर्ष कि 17 वर्ष जेल बसेको भन्नुहुन्छ उहाँले सार्वजनिक रूपमै। बिपी कोइराला राजनैतिक कारणले जेल गएका हुन् एक थरी काङ्ग्रेसीहरू। तर त्यही त एक्ज्याक्टली द्याट्स व्हाट आई वाज सेइङ, केपी पोलिटिकल उहाँ दे वान्टेड टु एस्टाब्लिश डेमोक्रेसी, तर राजा के चाहन्थे? एक्जिक्युटिभ पावर चाहन्थे। दे डिड नट, राजा डिड नट वान्ट प्रिजम्पसन, No, it is a fact. It's not presumption. प्रिजम्पसन भने के त भन्दाखेरि तपाईँ अहिले हेर्नुहोस् है, केपी शर्मा ओली नेपाली कम्युनिस्ट पार्टीको अध्यक्षलाई एक थरी चाहिएको छ होइन, बाँकी जति अर्को थरी छ पार्टी कसको खल्तीमा देखियो त? प्राइम मिनिस्टरकै खल्तीमा देखियो। त्यतिखेर बिपी कोइरालाले 9 सालमा गएर अध्यक्ष र प्रधानमन्त्री एउटै हुनुहुन्न भन्ने होइन, 17 सालमा चाहिँ के अरे 16 सालमा चुनाव देखेपछि मै लड्छु भन्ने, त्यसले त्यो कङ्ग्रेस पार्टीभित्र के खलबल आयो होला? त्यो खलबल नदिनलाई पनि राजा महेन्द्रले हस्तक्षेप गरेछ। वीरगञ्ज अधिवेशनमा एकैचोटि उम्मेदवार अध्यक्ष र प्रधानमन्त्री एउटै हुन नहुने भन्ने अध्यक्षले आफै चाहिँ नि अध्यक्षको उम्मेदवार हो, उहाँको विरोध कुन चाहिँ काङ्ग्रेसीले गर्थे त राजातिर लाग्यो त केही अनमेल त भयो होला नि। अनि त्यो अनमेलमा वा राजातिर लाग्नुमा त उहाँहरूले आफ्नो केही पर्सनल बेनिफिट्स पनि देख्नुभयो होला, राजाबाट केही आशीर्वाद पाउने पनि देख्नुभयो होला नि त। त्यो त देख्यो होला, त उहाँहरूले पनि विरोध गर्दाखेरि केही पर्सनल बेनिफिट्स पनि त पायो होला नि। सबभन्दा सक्सेसफुल त नेपाली राजनीतिमा बिपी कोइराला भए होइन, उहाँको सिद्धान्त सक्सेसफुल भयो। त सक्सेस भने राजनीति भने के भने प्रधानमन्त्री त 1.5 वर्ष बसे, तर बिपी कोइरालाको अहिले पनि हामी कुरा गरिरहेछौँ, त्यो हो नि सक्सेस। ल ओके, एनिवेज फास्ट फरवर्ड टु 2061, अघि यहाँले भन्नुभएको थियो राजालाई साथ दिने मान्छे कोही पनि भएन तात्कालीन समयमा। राजाले पिपलको साथ नपाउनुको कारण माघ 61 को कारण पनि हुन सक्थ्यो नि। भेरी मच सो हो नि,
महाराजधिराजले लिएको कुरा त्यो राम्ररी सेल भएन होइन। महाराजधिराजले के गरे, संविधानको संरक्षक र राष्ट्रिय एकताको प्रतीक होइन, संविधान गाँठो पर्यो, संविधानको संरक्षक हुँदा हुँदै उहाँ त एउटा सेरिमोनियल किङ हुनुभयो नि त, विथ सर्टेन लिमिट्स, एउटा राजा हुँदा हुँदै एक्जिक्युटिभ पावर चाहिँ किन खोजे त? यसो त्यहाँ पुग्नु अगाडि के कति भयो त्यसको चाहिँ नि रिभ्यू गरौँ न होइन। शेरबहादुर देउवाले चुनाव गर्नलाई संसद विघटन गरेको, शेरबहादुर देउवाले संसद विघटन गरेको चुनाव हुन सकेन, उहाँले चाहिँ मैले चुनाव गर्न सकिनँ, धारा 127 लगाइदेऊ भनेपछि राजाले लाउनु पर्यो कि परेन? त्यो त राजा ज्ञानेन्द्रको एउटा पोलिटिकल गेम पनि त हुनसक्छ, त्यो शेरबहादुरको गेम पनि त हुनसक्छ नि। यस्तो राजा ज्ञानेन्द्रको गेम भनेर तपाईँहरू कसरी भन्ने? जुन राजा ज्ञानेन्द्रको गेम भन्दा पनि गिरिजाको गेम होला, शेरबहादुरको गेम होला। राजा ज्ञानेन्द्रले त धारा 127 गाँठो फुकाउँछु मद्दत गर भन्दाखेरि मैले भन्न खोजेको जुन अवस्थामा देशमा द्वन्द्व चलिरहेको थियो त्यो अवस्थामा चुनाव गर भन्ने त एउटा पोलिटिकल स्टेप थियो होला। चुनाव हुन सक्दैन भन्ने पहिल्यै थाहा थियो होला र चुनाव नहुँदाखेरिको उनीलाई बर्खास्त गरेर आफूले एक्जिक्युटिभ पावर दिन सकिन्थ्यो नि त, त्यो पनि त हुनसक्छ। संविधानले होला भन्दैन, संविधानले के भन्छ त भन्दाखेरि निर्वाचित प्रधानमन्त्रीले वा राजा ज्ञानेन्द्रले त चुनाव गराउन असक्षम प्रधानमन्त्री भनेर बर्खास्त गर्न भएको नि दोष। यसो अक्षम भने के त भन्दाखेरि राजालाई संविधानको संरक्षकलाई यो संसद विघटन गरेर चुनाव गर्छु भने चुनाव गर्न अक्षम, म अक्षम भएँ ल धारा 127 लगाइदेऊ गाँठो फुकाइदेऊ भने गाँठो यसरी फुकाऊ भनेर चाहिँ त्यो संसदले संविधानले भनेको छ र? छैन नि। राजाले के भन्ने, मलाई सहयोग गर, को छ अरू सरकार को छ भने सबैले लगेदा सुरुवाल ला होइन, मलाई गर भनेर। प्रजातन्त्रमा के हुन्छ भने त्यसमा एउटा मौलिकमा भन्नु संसद आफूसँग हुनुपर्छ होइन। संसदमा जेसुकै होस् मलाई बनाऊ भने त माधव नेपाल, शेरबहादुर देउवा होइन, गिर्दा आफै। म आफै त्यही पोइन्टमै आउँदै थिएँ फेरि पनि, त्यही अघि यहाँले जुन भयो मलाई सहयोग गर भन्दाखेरि माधव कुमार नेपाल, गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा, अरू यङ लिडर्सहरू हुनुहुन्थ्यो होला, तर पनि उहाँले आफ्नै निकटका मान्छे जस्तै सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दलाई प्राइम मिनिस्टर नियुक्त गर्नुभयो होइन। गिरिजा प्रसाद कोइरालाले यो उहाँहरू बिचमा उहाँहरू त कम्पिटिटर्स भयो होइन, काङ्ग्रेसको भित्रको कम्पिटिसन शेरबहादुर भयो, त्यसैले छुट्टै पार्टी बनायो। उहाँ एकजनाले निकाल्दै एकजनाले मेरो पार्टी कम्पिटिसनले गर्दाखेरि राजाले पनि धेरै सजिलो भयो होला। राजालाई के को लागि गाह्रो भयो नि त, यहाँ फेल भए देखेन, गाह्रो भएन कसरी गाह्रो? पार्टी भित्रको राजनीतिले त्यो जुन के अरे सेरेमोनियल राजालाई तान्यो। त्यो कर्तव्य त पार्टी भित्र हुनुपर्ने, यो सेरेमोनियललाई नघुसाउँ भनेर होइन। राजाले पनि त म सेरिमोनियल किङ हो, त म सेरिमोनियल नै बस्न देऊ न, मलाई किन एक्जिक्युटिभ हुने रहर छैन भन्न सक्नु। तर उहाँले त पावर लिनुभयो नि सबैमा, राजनीतिक खुब त भयो नि। त्यो 1.5 वर्षपछि संसदीय चाहिँ नि प्रयास फेल खाएपछि, संसदीय प्रयास भने के, संसदभित्रको शेरबहादुर, सूर्यबहादुर, लोकेन्द्र बहादुर, संसदभित्रको त्यो फेल खाएपछि माओवादी यहीँ 6 महिनासम्म आइसकेपछि धारा 27 टेक्या। धारा 27मा उहाँ चाहिँ राष्ट्र एकताको प्रतीक, संविधानको संरक्षक, त्यो टेकेर गरे। तर त्यही स्टेपले नै त राजाको राजतन्त्रलाई धराशायी बनाउँछ नि त फेरि। त्यो एउटा गल्ती भयो। अनि पछि पनि त्यो एउटा गल्ती के भयो भने राजा फेल खाएर नहुने फेल खाए। सेरिमोनियल राजालाई गिरिजा प्रसाद कोइरालाले जीवित हुँदाखेरि, यो जब माओवादी वार पनि एन्ड भएर मेन स्ट्रिम पोलिटिक्समा आइसक्दाखेरि बेबी किङ, सेरिमोनियल किङको अफर त पब्लिकली दिनुभएको थियो, तर उहाँले त त्यो स्वीकार गर्न सक्नु भएन नि त राजा, पूर्व राजाले। ठिक छ, कसैलाई ए भाइ राजा राखिराखौँ न, राजा राखिराखौँ न भन्ने माया लाग्यो होला। तर राजाले
आफ्नो जिम्मेवारी यो हो, के भएन भने चाहिँ म यो जिम्मेवारी पुरा गर्न सक्दिनँ, म बस्दिनँ भनिदियो सिद्धिको। त्यो चोइस त राजाको हो नि। अलिक गहिरोसँग सोध्नुहोस्। मैले सेरिमोनियल हुन नचाहेको, सेरेमोनियल त 47 सालको संविधानमा राष्ट्रिय एकताको अन्तरिम संविधानको अवस्थामा गिरिजा प्रसाद कोइरालाले त प्रष्ट रूपमा सेरेमोनियल होइन कि उहाँले औपचारिक रूपमा गिरिजाप्रसाद कोइरालाले बेबी किङ भन्दा यहाँ धेरै थिए, धेरै राजा चाहने मान्छेहरूले बेबी किङ दिए भए हुने। त जुन इस्युज एट स्टेक थियो त्यो इस्युज बुझ्ने चाहिँ राजा भयो। म बरु निस्किन्छु भने इस्युज अब तपाईँ हेर्दै जानुहोस् न। त्यो राज संस्था उम्किन्थ्यो, केही गर्न खोजेका थिए विदेशीले, राज संस्था उम्किन्थ्यो बेबी किङ राख्दैमा। होइन बेबी किङ राख्दैमा त के हुन्थ्यो होला भने बेबी किङ एक न एक दिन एडल्ट भइहाल्थ्यो। हो त यिनीहरूकै उसमा अहिले माथि के अरे अहिले एक न एक दिन त एक्जिक्युटिभ पावर अहिले विद्या भण्डारी उम्किया छन्, ऊ सेरिमोनियल होइन, हेड अफ स्टेट उम्किया छन्। त्यो पोलिटिकल अहिलेको पोलिटिकल सिनेरियो त कुनै न कुनै रूपमा अब सल्भ भइ नै हाल्छ हैन। अब सुन्नमा हेर्दामा पढ्नमा आए अनुसार त प्राइम मिनिस्टर ओली र प्रचण्डज्यूको नि एकचोटि भेटौँ वार्ता गरौँ भनेर कुरा भयो भन्ने पनि सुन्नमा आइरहेको छ। सुन्नमा त राजासँग पनि कतिजना भेटे भन्ने सुन्नमा आउने धेरै कुरा हो। तपाईँ हामी के कुरा गरिरहेछौँ भने कन्स्टिट्युसनल र डेमोक्रेटिक एक्सर्साइजको कुरा गरिरहेछौँ होइन। डेमोक्रेटिक एक्सर्साइजमा राष्ट्रिय एकताको प्रतीक र संविधानको संरक्षक धारा 27मा टेकेको हो भने चाहिँ देश त्यो ठाउँमा पुग्यो। त्यो सम्बन्धी राजाले त्यो भनेपछि त्यो त सजग हुने कुरा हो। तपाईँलाई लाग्छ अब नेपालमा कुनै दिन राज संस्था फेरि फर्केला भनेर? होइन, म त आउनुपर्छ भन्छु। देश बस्ने हो भने आउनुपर्छ। Why should Nepali people go back to same system which they have already aborted? Nepali people realize that they junked an institution that would serve the country better than the leaders. अहिले त बुझ्यो नि त, धेरैले बुझ्यो नि त। सेरिमोनियल राजा छाडिदिनुहोस् न, सेरिमोनियल राष्ट्रपतिले के गर्दो रहेछ त्यो पनि बुझ्यो नि त होइन। धेरैले बुझे कि कसैले फोर्सफुल्ली बुझाइयो? कसले बुझाइरहेछ? यो त तपाईँ हामी आफैले बुझिरहेछौँ। दिनका दिन हामी दिनका दिन राजनीति हेरिरहेछौँ नि। 7 देखि निरन्तर एक थरी प्रचारहरू भइरहेछ नि। यही भनौँ न, राजा महेन्द्रको बेलामा के अरे रिचेस्ट किङ अफ द पोरेस्ट कन्ट्रीदेखि लिएर होइन, पर्लेस बकदेखि लिएर हान सुइनदेखि लिएर नेपालको राजालाई अनौठो बनाइदिएछ होइन। राजा वीरेन्द्रलाई चाहिँ नि ब्याङ्कर जस्तो देखिने है, उसको बिहामा चाहिँ एभ्रिबडी वाज नोबडी आए, त्यस्तो मान्छे पाहुना आए। तर कुरा के भने कसै कसैको है संसारभरका यति धेरै पाहुनाहरू आए भन्दाखेरि कसैलाई बिजियो होला नि त, एमबिसी नै नखोल बाहिर भन्ने ठाउँमा। अब राजावादीहरूका पोलिटिकल करियर चाहिँ के त? अब उनीहरूसँग त हिन्दू राष्ट्र बाहेक अरू के मुद्दै छैन। होइन, राजनीति हेर्नुहोस् है, अब कस्ता कस्ता राजावादी छन्, हेर्दै पनि देखिँदै पनि छन् नि होइन। अब उनीहरूले आफ्नो बनाउने हो। यदि राजा चाहियो भने कसरी चाहियो? म त के भन्छु भने यो संवैधानिक कुरा हो। जहाँबाट संविधानवाद बिग्रियो त्यही नै जानुपर्छ 47। अब 10 वर्ष 12-15 वर्ष अगाडि त्यो भन्दाखेरि कस्तो ढिँडे राजावादी भन्थे। अहिले त धेरैले बुझ्न थाले, ए है संवैधानिक गडबडी नै भए रहेछ है त्यतिखेर भने धेरैले बुझ्न थाले। भन्दै जाने हो। अब पोलिटिकल करियरको कुरा त उनीहरूले बनाउने हो। बुझे या मानिसले बुझे वा आम जनमानिसले बुझे वा यो जबरजस्ती बुझाइयो राजावादीबाट? होइन, यो अहिले के जबरजस्ती गर्ने कुरा छ र बेला छ र? अहिले जबरजस्ती डेमोक्रेटिक पोलिटिक्समा त जे पनि भन्न पायो, जे पनि बोल्न पायो नि त। अब राजाको बारेमा बढी चर्चा परिचर्चा गर्दा त मान्छेले त्यो साइकोलोजिकल इफेक्ट त पर्यो होला नि त मेन्टालिटी। यसो नि, त्यसमा जबरजस्ती के भयो? होइन, जबरजस्ती के भने विकल्पको के भयो भनेर चाहिँ नि नेपालीले त बुझ्नु त बाध्य भयो नि त। गणतन्त्र आइसक्यो। हिजोसम्म राजा तेरो त गरिब किन थियो भने चाहिँ राजाको दरबार छ भन्ने, त झोपडी किन छ राजाको दरबार छ भन्ने होइन।
त्यो त होइन रहेछ नि त गरिबीको कारण। सङ्गठन गर्न सजिलो छ। ए ल तपाईँ बाहुनहरूले के अरे शोषण गर्यो है, तेरो आफ्नो राज्य तर भन्नलाई कति सजिलो रहेछ। 240 वर्षसम्म टेस्टेड इन्स्टिट्युसन थियो नि त, खै त 240 वर्ष Yes. केही भएन, खालि सत्ताकै होडबाजीमा मात्रै देखियो नि। 20-40 वर्षमा देश चाहिँ बस्यो सत्ताको होडबाजीमा राजनीतिज्ञ लागे, अझ पनि लाग्दैछन्, के गर्नु होइन। राजालाई फाले, अझ पनि लाग्दैछन्। अब के राजालाई फ्याले भन्दा नि 240 वर्षको इतिहास हेर्ने हो भने किङ पृथ्वीनारायण शाह पछि किङ वीरेन्द्रसम्म त सत्ताकै होडबाजी देखियो नि। एउटा सत्ताको होडबाजी कहाँ छैन त्यो भन्नुहोस् न त। अरू ठाउँमा संविधान सुप्रिम हुन्छ। मैले भन्न खोजेको राज संस्था नै सत्ताको होडबाजीमा इन्डल्ज भयो। होइन खोइ त राजा कहाँ सत्ताको होडबाजीमा छ त राजा अहिले चुप लागेर बसिरहेछन्। अहिलेको कुरा होइन, 240 वर्षसम्म इन्स्टिट्युसन जुन थियो, द्याट्स माई क्वेसन, इन्स्टिट्युसन जुन थियो त्यो एउटा टेस्टेड इन्स्टिट्युसन थियो। अहिले त गणतन्त्र आएको 10-15 वर्ष भयो, त्यत्रो टाइममा चाहिँ राज संस्थाले देशलाई किन उन्नतिको बाटोमा लैजान्छ? होइन यो एउटा कुरा गरिदिनुहोस् न, 7 देखि 17, 18 देखि 24, 24 देखि 47 र 47 पर्यन्त हिसाब हेरौँ न, कुन बेलामा यो देश सबभन्दा बढी फड्को मार्यो, हिसाब हेरौँ न। त्यसले पो भन्छ त अहिले यो 47 पछि कति थप इम्प्लोइमेन्ट जेनेरेट हामीले यहाँ गऱ्यौँ होइन, कति उद्योग धन्दा खोलियो, कति इन्फ्रास्ट्रक्चर्सहरू बने, कति चाहिने इन्टरनेसनल डिप्लोमेसीमा हामी चाहिने सक्सेसफुल भयौँ। त्यो प्यारामिटर्सहरू त छन् होला नि होइन। एनिवेज त्यसै हिसाबले ढाँट्दैन के, हिसाब हेरौँ न। त्यसले के भन्छ त राजा भए बेलामा सबभन्दा बढी। अझ यो हेर्नुहोस्, होइन होइन एउटा कुरा बिर्सिनु भएको छ, यो माओवादी भन्छन् नि, कन्स्टिट्युसनल मोनार्कीले संसदलाई कलर टेन्सन गरेको छ यो माओवादी समस्या के हो भनेर। त्यो कलर टेन्सन मोसन पनि राम्ररी एड्रेस भएन। यो राजाले राजनीति गर्यो भनेर भने राजा वीरेन्द्रलाई, त्यो बेलामा राम्ररी अटेन्ड गरायो माओवादी समस्या हुने थिएन। समस्या कसले बनायो त? यो राजाले बनायो होइन, यो त यिनै कङ्ग्रेस कम्युनिस्टले बनायो। अझ पनि यिनीहरू समस्यामा छन्। यसरी चाहिँ नै राजनीति चल्दैन। एनिवेज जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्सहरूलाई? दिग्भ्रमित नेपाली जनता हुकुमुन्थ्यो महाराजधिराजले, भ्रमहरू फाल्नु पर्यो अनि सही बाटो हुन्छ। 47 साल बाद जानु पर्यो। हस्, थ्याङ्क यू शिशिरजी, स्टुडियोसम्म आइदिनु भयो, यतिको टाइट स्केड्युलमा आइदिनु भयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू फर ह्याभिङ मी। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार शिशिर शमशेर जङ्गर बहादुर राणा। यसका साथै नेपाल क्वेसन्सको आजको एपिसोडको समय यहीँ अन्त्य हुन्छ। बिदा दिनुहोला। जय नेपाल।